नमस्कार मित्रहरू, नेपाली ल इन्फो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको यस भिडियोमा मुलुकी अपराध संहिता 2074 भाग एक अन्तर्गतको परिच्छेद तिनको दफाहरू उल्लेख गर्न गइरहेको छु। परिच्छेद तिनमा 33 देखि 37 गरी 5 दफाहरू उल्लेख गरिएका छन्। यस परिच्छेद अन्तर्गत अपराध षड्यन्त्र गर्ने, उद्योग गर्ने, मतियार बन्नेहरूलाई कसरी परिभाषा गरिएको छ र उनीहरूलाई दण्ड सजायको व्यवस्था कस्तो छ यसबारेमा उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। दफा 33, आपराधिक षड्यन्त्र गर्न नहुने। उपदफा 1, कसैले कुनै आपराधिक षड्यन्त्र गर्नु हुँदैन। उपदफा 2, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले कुनै कसुर गर्न वा गराउन मन्जुर गरी कुनै एकजना मात्र वा दुईभन्दा बढी व्यक्तिहरूले कुनै कार्य गरेमा निजहरूले आपराधिक षड्यन्त्र गरेको मानिनेछ। उपदफा 3, जघन्य वा गम्भीर प्रकृतिको कसुरको आपराधिक षड्यन्त्र गर्ने वा गराउने व्यक्तिलाई यस संहितामा अन्यत्र छुट्टै सजायको व्यवस्था भएकोमा सोही बमोजिम र नभएकोमा देहाय बमोजिम सजाय हुनेछ। खण्ड क, आपराधिक षड्यन्त्र बमोजिमको कसुर गरेको भए यस्तो कसुर गरे सरहको सजाय। खण्ड ख, आपराधिक षड्यन्त्र बमोजिमको कसुर नभई अन्य कसुर भएकोमा त्यस्तो कसुर त्यस्तो षड्यन्त्र कार्यान्वयनको सिलसिलामा वा त्यसैको सम्भावित परिणामस्वरूप भएको रहेछ भने त्यस्तो कसुर बापत हुने सजाय। खण्ड ग, आपराधिक षड्यन्त्र बमोजिमको कसुरको अतिरिक्त अन्य कसुर पनि भएकोमा त्यस्तो कसुर पनि सोही षड्यन्त्र कार्यान्वयनको सिलसिलामा वा त्यसैको सम्भावित परिणामस्वरूप भएको रहेछ भने त्यस्तो कसुरको समेत थप सजाय हुनेछ। खण्ड घ, आपराधिक षड्यन्त्र गर्ने कार्य पुरा भइ नसकेको भएमा त्यस्तो कसुरमा हुने सजायको आधा सजाय। दफा 34, कसुर गर्ने उद्योग गर्न नहुने। उपदफा 1, कसैले कुनै कसुर गर्ने उद्योग गर्न हुँदैन। उपदफा 2, जुन कसुरको उद्योग भएको हो त्यस्तो कसुर हुन असम्भव भएमा पनि उद्योग गरेको मानिनेछ। उपदफा 3, यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक कसुर गर्ने उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरको लागि तोकिएको सजायको आधा सजाय हुनेछ। दफा 35, दुरुत्साहन दिन नहुने। उपदफा 1, कसैले कसैलाई कुनै कसुर गर्न दुरुत्साहन दिनु हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनको लागि कसैले कसैलाई कुनै कसुर गर्न उक्साएमा निजले दुरुत्साहन दिएको मानिनेछ। उपदफा 3, दुरुत्साहन दिने व्यक्तिलाई यस संहितामा छुट्टै सजायको व्यवस्था गरिएकोमा सोही बमोजिम र नगरिएकोमा देहाय बमोजिम सजाय हुनेछ। खण्ड क, दुरुत्साहन दिए बमोजिम कसुर भएको भए निज स्वयंले कसुर गरे सरहको सजाय। खण्ड ख, दुरुत्साहन दिए बमोजिम कसुर भइ नसकेकोमा सो कसुरका लागि तोकिएको सजायको आधा सजाय। उपदफा 4, कुनै व्यक्तिलाई एउटा कसुर गर्न दुरुत्साहन दिएकोमा त्यस्तो व्यक्तिले त्यस्तो दुरुत्साहनको प्रभाव वा सम्भावित परिणामस्वरूप कुनै अर्को कसुर गरेमा दुरुत्साहन दिने व्यक्तिलाई त्यस्तो कसुर पनि निज स्वयंले गरे सर सजाय हुनेछ। दफा 36, मतियार हुन नहुने। कुनै व्यक्तिले कुनै कसुरको मतियार हुनु हुँदैन। उपदफा 2, कुनै कसुर गर्ने नियतले त्यस्तो कसुर वा अन्य कसुर गर्न सहयोग पुर्याउने वा कसुर गरिसकेपछि कसुरदारलाई भगाउने, लुकाउने वा कसुर गर्न वा गराउने साधन उपलब्ध गराउने वा अन्य कुनै किसिमले सहयोग पुर्याउने व्यक्ति मतियार मानिनेछ। उपदफा 3, मतियारलाई देहाय बमोजिम सजाय हुनेछ। खण्ड क, आपराधिक षड्यन्त्रमा संलग्न भई कसुर गर्ने, साधन वा ठाउँ उपलब्ध गराइदिने, जसको विरुद्ध कसुर गरिएको हो त्यस्तो व्यक्तिलाई निजी रक्षाको अधिकारबाट वञ्चित गराउने वा कसुर गर्न आदेश वा सल्लाह दिनेलाई त्यस्तो कसुर निजले गरे सरहको सजाय। खण्ड ख, खण्ड कमा लेखिएको बाहेक अन्य मतियार भए कसुर भए गरेको काममा निजको संलग्नताको मात्रा अनुसार त्यस्तो कसुर गरे बापत हुने सजायको बढीमा आधा सजाय। दफा 37, हदमियाद लागू हुने समय।
यस संहितामा कुनै कसुरका सम्बन्धमा व्यवस्था गरेको उजुर गर्ने अन्य त्यस्तो कसुरको षड्यन्त्र उद्योग दुर्साहन वा मतियारको सम्बन्धमा समेत लागू हुनेछ। मित्रहरू, यो थियो परिच्छेद 3 उल्लेखित केही दफाहरू। अब आउनुहोस् परिच्छेद 4 अन्तर्गतका दफाहरूको बारेमा जानकारी लियौँ। यस परिच्छेदमा 2 दफाहरू छन्, 38 र 39, जस अन्तर्गत कसुरको गम्भीरता बढाउने तथा घटाउने अवस्थाहरूको बारेमा उल्लेख गरिएको छ। दफा 38, कसुरको गम्भीरता बढाउने अवस्था। यस संहिताको प्रयोजनका लागि देखाएका अवस्थाहरू विद्यमान रहेमा कसुरको गम्भीरता बढाएको मानिनेछ। खण्ड क, राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गरेको। खण्ड ख, राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा कसुर गरेको। खण्ड ग, विश्वासको दुरुपयोग गरी कसुर गरेको। खण्ड घ, कुनै सार्वजनिक पदको लाभ उठाई वा दुरुपयोग गरी कसुर गरेको। खण्ड ङ, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय कर्तव्य पालन गर्न लागेकोमा बाधा पुर्याउने वा निजलाई कुनै गैरकानुनी काम गर्न लगाउने नियतले कसुर गरेको। खण्ड च, कुनै सरकारी कार्यालय, सार्वजनिक कार्यालय वा धार्मिक स्थलमा कसुर गरेको। खण्ड छ, 5 वा 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेको। खण्ड ज, सार्वजनिक शान्ति खलबलिएको, बाढी पहिरो भूकम्प वा त्यस्तै प्राकृतिक दैवी प्रकोप भएको महामारी फैलिएको, अनिकाल परेको वा त्यस्तै किसिमको अन्य कुनै सङ्कटको लाभ लिई कसुर गरेको। खण्ड झ, हात हतियार वा विषालु वा विस्फोटक पदार्थ साथमा लिई वा प्रयोग गरी वा विद्युत प्रवाह गरी वा विद्युतीय उपकरण प्रयोग गरी कसुर गरेको वा हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिएको मानिसको मद्दतबाट कसुर गरेको। खण्ड य, एक पटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको। खण्ड ट, कुनै पारितोषिक वा आश्वासन वा लाभ पाई वा लाभ पाउने प्रलोभनमा परि कसुर गरेको। खण्ड ठ, आफ्नो संरक्षण वा नियन्त्रणमा रहेको व्यक्ति वा जिम्मामा रहेको सम्पत्तिको विरुद्ध कसुर गरेको। खण्ड ड, कसैलाई यातना दिए वा क्रूर अमानवीय वा अपमानजन्य व्यवहार गरी कसुर गरेको। खण्ड ढ, एकै वारदातमा एकभन्दा बढी कसुर गरेको। खण्ड ण, एकै वारदातमा एकभन्दा बढी व्यक्तिका विरुद्ध कसुर गरेको। खण्ड त, कसैलाई अपहरण गरी वा शरीर बन्धक लिई कसुर गरेको। खण्ड थ, थुना हिरासत कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेको। खण्ड द, कुनै व्यक्तिको सुरक्षाको कर्तव्य भएका व्यक्तिले आफूले सुरक्षा गर्नुपर्ने व्यक्तिको विरुद्ध कसुर गरेको। खण्ड ध, कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्याको उद्देश्यले कसुर गरेको। खण्ड न, कुनै जात जाति धार्मिक वा सांस्कृतिक सम्पदा विरुद्ध घृणा उत्पन्न गर्ने उद्देश्यले कसुर गरेको। खण्ड प, मानवता विरुद्धको कसुर गरेको। खण्ड फ, नियोजित वा सङ्गठित रूपमा कसुर गरेको। खण्ड ब, 75 वर्षमाथिको वृद्धावस्था वा शारीरिक वा मानसिक अस्वस्थताले गर्दा होस ठेगानमा नरहेको वा अपाङ्गताको कारणले आफ्नो बचाउ गर्न सक्ने स्थितिमा नभएको व्यक्ति वा बालबालिकाको विरुद्ध कसुर गरेको। खण्ड भ, सवारी वा विमान दुर्घटना वा प्राकृतिक प्रकोप पर्दा उद्धार गर्ने काममा खटिँदा कसुर गरेको। खण्ड म, एकपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरदारले अर्को कसुर गरेको। दफा 39, कसुरको गम्भीरता घटाउने अवस्था। यस संहिताको प्रयोजनका लागि देखाएका अवस्थाहरू विद्यमान रहेमा कसुरको गम्भीरता घटाएको मानिनेछ। खण्ड क, कसुरदारको उमेर 18 वर्षभन्दा कम वा 75 वर्षभन्दा माथि भएको। खण्ड ख, कसुरदारको कसुर गर्ने नियत नभएको। खण्ड ग, जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको। खण्ड घ, कसुरदार वा निजको कुनै नजिकको नातेदारका विरुद्ध गरिएको कुनै गम्भीर कसुरको प्रतिकारको रूपमा तत्कालै कसुर भएको। खण्ड म, कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको। खण्ड च,
कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको। खण्ड छ, कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर गरेको। खण्ड ज, शारीरिक मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता ह्रास भएको। खण्ड झ, पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नदेखिएको। खण्ड य, अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको। खण्ड ट, कसुर स्वीकार गरी भविष्यमा फौजदारी कसुर नगर्ने प्रतिबद्धता व्यक्त गरेको। खण्ड ठ, कसैको बहकाउ दबावमा अपराध गरेको।